हिमाल ऑनलाइन टीवी नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि चार दशक यता निरन्तर अन्तर्राष्ट्रिय कूटनीति राजनीतिमा कलम चलाउँदै आइरहनु भएका वरिष्ठ पत्रकार प्राध्यापक लेखक राजनीतिक विश्लेषक पी खरेल हुनुहुन्छ। खरेल सर, स्वागत छ यहाँलाई। धन्यवाद। यति बेला भनिन्छ नेपालमा आमूल परिवर्तन भइरहेको छ, आमूल परिवर्तनको सङ्घारमा छ नेपाल। नेपालमा यदि आमूल परिवर्तन नहुने हो भने देश झन्झन अप्ठ्यारो मोडतर्फ जान्छ भन्ने खालका अनुमानहरू विश्लेषणहरू अहिले बाहिरहेका छन्। यसै सन्दर्भमा नेपाली कङ्ग्रेसका संस्थापक बिपी कोइरालाका नातिनी मनिषा कोइरालाले त खुलेर नै नेपालमा राज संस्था चाहिन्छ, यसको महत्त्व के हो, आवश्यकता के हो भन्ने सन्दर्भमा खुलेरै लागिरहेकी छिन्। त्यसै गरी नेपाली कङ्ग्रेसको एउटा पङ्क्ति पनि भित्री रूपमा बाहिर भन्न नसके पनि नेपालमा राज संस्थाको महत्त्व, नेपालमा राज संस्था हटिसकेपछि देशको अवस्था कुन हालतमा पुग्यो भित्री रूपमा उनीहरू छलफल गरिरहेका छन् भनेर भनिन्छ। त्यसै गरी सुजाता कोइरालाले पनि घुमाउरो भाषामा राज संस्थाको कुरा उठाइरहेकी छिन्। यता वामपन्थी भनिएका नेताहरू नारायणमान बिजुक्से मोहन वैद्यले पनि यदि राष्ट्रिय एकताको लागि राजासँग मिलेर जान सकिन्छ भने अगाडि बढौँ भन्ने खालको कुराहरू पनि उठिरहेका छन्। यी सम्पूर्ण घटनाक्रमहरूले के सङ्केत गर्छ, राज संस्था आउने सम्भावना कति छ, एउटा विषय। अर्को चाहिँ नेपालमा राज संस्थाको महत्त्व बढ्दै जाँदाखेरि राजा र राज संस्थाको पक्षमा जनमत बढ्दै जाँदा यसपालि ज्ञानेन्द्र शाहले सर्वसाधारण नेपाली नागरिकलाई दसैँको टिका नलगाइदिने र शक्तिपीठहरूको पनि दर्शन नगर्ने भनेर भनेका छन्। यसलाई कसरी लिन सकिन्छ? विगत तिन चार वर्षदेखि नै राज संस्था फर्कन सक्ने बलियो सम्भावनाहरू छन् भन्दै आएको परे म, र अहिले पुष्टि हुँदैछ दलका नेताहरूमा पनि ढिलै भए पनि ज्ञान पलाउँदै आएको पाइयो। उनीहरूले महसुस गरे कि नेपालको राष्ट्रियता बिना राज संस्था दरिलो हुँदैन र विदेशी हस्तक्षेप अत्यधिक हुन्छ भन्ने उनीहरूले महसुस गरे, केहीले अनुभवै गरे, प्रत्यक्ष रूपमा त आम नेपालीले देख्दै आए। त्यसैले नेताहरूले यो महसुस गरे। अब सुरुदेखि नै वर्तमान संविधानको उद्घाटन सुखद छँदै थिएन, किनभने जलाइयो पहिलो दिनमै, त्यसपछि मधेस आन्दोलन भयो, विभिन्न तबकाबाट यसको विरोध सुरुदेखि नै गरिएको हो। अब मधेस आन्दोलनमा त 62-63 आन्दोलन भन् र 46 आन्दोलन भन्दा तेह्रभन्दा बढी मान्छे नै मरे। त्यस्तो भन्दाखेरि यो संविधानप्रति घोर असन्तुष्टि आम नेपालीमा थियो र विभिन्न राजनैतिक समूहहरूमा पनि थियो। अब अहिले चाहिँ नेताहरूले महसुस गरे छिटै नै केही परिवर्तन नगरिकन हुँदैन र परिवर्तन गर्दाखेरि राज संस्था चाहिँ अनिवार्य भन्ने भयो। अब खालि पहिला उनीहरूले नै गणतन्त्र भनेर करा गरे, ऊ हामीहरूले त उहाँ 7-8 वर्ष अगाडिदेखि नै यो गणतन्त्रले मुलुकलाई त भड्कालोमा पार्छ भन्दै आएको, त्यो बेलामा यिनीहरूकै कार्यकर्ताले खिचिटुरी गर्थे, अहिले महसुस गरे राज संस्था अनिवार्य रहेछ भनेर। अब यसमा नेपाली कङ्ग्रेसका केही नेताहरू चाहिँ विगत 3 वर्ष यता नै राज संस्था चाहिन्छ नेपालमा भन्दै कोठा कोठामा छलफल गरे, तर अहिलेसम्म पनि स्पष्ट रूपमा निरन्तर रूपमा भन्न हिचकिचाइरहेछन् अहिले पनि। अब शशाङ्क कोइरालाले पनि यो महसुस गरे हो, शेखर कोइरालाले पनि महसुस गरे हो, प्रकाश कोइरालाले त सुरुदेखि महसुस गरे हो, किनभने बिपी कोइरालाको टु पिलर सिस्टम भन्दै आएको, अब त्यही भाषा मनिषाले पनि हालसाल बोलिन्, किनभने अब बिपी चाहिँ राजाको गर्दनमाथि आफ्नो भन्ने, अब नेपाली कङ्ग्रेसले चाहिँ राजा हटाउन गणतन्त्रले उनलाई योगदान पुर्याए भन्दै त उनले गुनासो हाल गरिन्। तर कोइराला परिवारका हस्तीहरूको छलफलको निचोड उनले स्पष्ट रूपमा राख्दै हो। मनिषा कोइरालाले भनिन् उनले भन्नुको मतलब कोइराला परिवारभित्र पटक पटक राज संस्थाबारे कुरा भयो, तर
ती ठुला नेता कोइराला परिवार भित्रका ठुला भनिने नेताहरू स्पष्ट रूपमा आउन नसक्नु पनि एउटा कारण हो यहाँ अहिले परिवर्तनमा अलि ढिला हुन गएको एउटा कारण चाहिँ त्यो हो नै र कोइराला परिवारमा यस्तो छ भनेर त म भन्दै आउँ यहाँहरूलाई नै विगत दुई तिन वर्ष यतै अर्को वामपन्थी गैर मूलधार का वामपन्थी भन्दाखेरि जो जसको संसदमा खास प्रतिनिधित्व नभएको भन्दै त पहिलेदेखि आएको आफू त यो नौले लागेन अब अहिले आएर मोहन वैद्यले राज संस्थालाई केही स्पेस दिनुपर्छ भन्ने आशयको कुरा गरे हो यिनीहरू अझ स्पष्टमा आइ नसक्या किनभने अब जन्मजात साम्यवादीहरू गणतन्त्रवादी हुन्छन् राज संस्थाका घोर विरोधी हुन् भन्ने एउटा इमेज बनाउँदै आएका अनि अहिले अलिकति दसको भएको अलि लाज भएको कारणले उहाँ सियानुको नाम ल्याए हो प्रिन्स सियानुक उहाँ कम्बोडियाका होइन उनी उनको पुनर्बहाली कसरी हो भन्ने एउटा नाम लिएको त्यो टकिङ पोइन्ट स्टार्टिङ पोइन्ट हो यो प्रस्थान बिन्दु हो भोलि गएर सेरोमोनियल मात्र राज संस्थाको त नेपालमा कामै छैन अनि अहिले त कुरा गर्दा पो यो भोलि गएर त अनि कति अधिकार दिने कति चाहिँ अब लोकतान्त्रिक बन्ने संविधान त पछिका कुराहरू हुन्छन् तर प्रस्थान बिन्दु त उनले पनि एउटा तोके अब सिपी गजरेल त अब उनी त एउटा बुद्धिजीवी हुन् कम्युनिस्टहरूमध्ये अब त्यसमा उनले पनि घुमाउरो पाराले त्यो देखिन्थ्यो राष्ट्रियतामा विशेष जोड दिँदाखेरि राज संस्थालाई प्रहार गरेका थिएनन् पहिलाका वक्तव्यहरूमा पनि विगत केही वर्ष यता नोट गर्दाखेरि त्यस कारणले उनको पनि यसमा सहानुभूति छ सहानुभूति राष्ट्रको लागि भनेर राज संस्थाको लागि होइन कि राष्ट्रको लागि यो संस्था पनि चाहिन्छ भन्ने निष्कर्षमा सिपी गजरेल पुग्नु अब नेत्रविक्रम चन्द त सुरुदेखि नै राष्ट्रियता त अहिलेको व्यवस्थाले त खत्तमै पार्छ भन्ने भएर त उनी अन्डरग्राउन्ड गएका हुन् उनको आन्दोलनको एउटा प्रमुख कारक यही नै हो र उनी पहिलेदेखि नै निकट उनका निकटका सहयोगीहरूसँग कुरा गर्दाखेरि यो पाँच छ वर्ष यतादेखि नै उनलाई नेपालमा राज संस्था चाहिँ चाहिन्छ भन्नेमा उनी पुगिसकेका हुन् अब अहिले आएर त स्पष्ट हुँदै गयो भन्दाखेरि अरूले थुकथुक गर्ने थुथुर इत्यादि गर्ने गाली गलोज गर्ने पृथ्वीनारायण शाहलाई उनले चाहिँ पृथ्वीनारायण शाहको चित्रलाई फ्रेम गरेर लिनुको मतलब त्यो त ठुलो सिम्बोलिक मेसेज हो नेपाली कङ्ग्रेसले आजसम्म त्यो गर्न सकेका छैन नि अब यी नेताहरूले नि गर्दाखेरि पहिला त पृथ्वीनारायणकै बोल्याए हुन्थ्यो नि राजा ज्ञानेन्द्र भन्दा त पृथ्वीनारायण शाहकै नाम लिनलाई सजिलो छ नि तैपनि लिइरहेको छैन नि यिनीहरूले अझ पनि तत्कालको लागि मात्र हेरे यिनीहरूले पृथ्वीनारायण शाह त सर्वमान्य राजनेता हुन् पृथ्वीनारायण शाह भन्दा केही त्यहाँ कमी कमजोरी उनीहरूको देखे पनि अहिले समग्रमा विस्तार मूलधारका राजनैतिक समूहहरू र मूलधारबाट बाहिर गएका किनभने यो संविधानले काम गर्दैन मुलुकको हितको लागि भन्ने निष्कर्षमा पुग्ने विभिन्न समूहहरू त्यसमा वामपन्थी समूहहरू उनीहरूको निष्कर्ष पनि राज संस्था चाहिने रहेछ भनेर मेसेज दिइसके उनीहरूको पोजिसनबाट राज संस्था चाहिन्छ भन्नु नै ठुलो कुरो हो भन्ने कन्सेन्सस एउटा बन्दै आयो सहमति अब नेपाली कङ्ग्रेसभित्र यो उनीहरूले स्पष्ट रूपमा बोलेनन् यसले उनीहरूलाई दूरगामी नकारात्मक असर चाहिँ पर्छ यदि चाँडो आएनन् भने भन्ने छ मलाई र केपी ओलीका समूह भित्र पनि राज संस्था पहिला पनि केपी ओलीको त राज संस्था चाहिन्छ नेपाललाई भन्ने नै हो पछि उनी प्रधानमन्त्री बनिसकेपछि चाहिँ हिचकिचाएर उल्लेख गरेनन् तर उनीप्रति उनी यता सफ्ट छन् पछि पनि छन् भनेर होला कैयौँ राजावादीहरूले ओलीप्रति नरम नीति अपनाएको छ उनीहरूको वक्तव्यमा टिप्पणीमा पनि विभिन्न अभियन्ताहरूको हामीले वक्तव्य हेऱ्यौँ भने पनि केपी ओलीप्रति नरम भए देखिन्छ र पछिल्लो समय महेश बस्नेतले हिन्दू राष्ट्रको कुरा गरे सबभन्दा सजिलो हिन्दू राष्ट्रको कुरा गरेपछि पछि राज संस्थाको त आइहाल्छ नि भन्ने हिसाबले संघीयताको विषयमा पनि विचार गर्नुपर्छ हो त्यसरी हजुर हो त्यो पनि हो यसरी आउने उता चित्तबहादुर केसीले संघीयताको त सुरुदेखि विरोध गरे अहिले अरूले पनि कोहीले प्रश्न चिन्ह राख्न लाग्यो कसैले चाहिँ यसमा विवाद छ भने जन्मसङ्ग्रहमा जाऊ भन्ने
कोही चाहिँ आम जनताको भावना अनुसार संशोधन गरौँ भन्ने इत्यादि आयो यो जम्मैले संविधान फेल खायो यो संविधान हुँदैन भन्ने त आयो नि त दुईटा अब नारायण मान विजुक्षेले चाहिँ संसदमा त उनको दलको प्रतिनिधित्व पहिलेदेखि कमै हुन्थ्यो अहिले त एउटै हो तर सिङ्गो नारायणमान विजुक्षे भन्दाखेरि राष्ट्रियताको कुरामा चाहिँ उनी कम्प्रोमाइज गर्दैनन् भन्ने एउटा छवि एकदम गहन छवि चाहिँ उनले बनाएका छन् नेपालमा राष्ट्रियताको निरन्तर रूपमा वर्षौँदेखि कुरा गर्ने को हो भन्दाखेरि त उनी अग्रपङ्क्तिमा छन् अरूले सकेनन् जस्तै यही अहिले मैले सिपी गजुरेल मोहन वैद्यको नामहरू लिँदाखेरि नेत्रविक्रम लिँदाखेरि माओवादीका मूलधारमा पस्दाखेरि अब त्यहाँ पार्टीभित्र कम्प्रोमाइज गरेर कन्सेन्सस बिल्ड गर्ने ठाउँमा स्पष्ट रूपमा धेरै स्पष्ट रूपमा उनीहरू आउन सकेनन् त्यहाँबाट बाहिरी त्यही कारणले बाहिरी अनि बोल्न थाले नानमान बिचले त्यस्तो कम्प्रोमाइजै गर्नु परेन सफ्टै हुनु परेन राष्ट्रियतालाई यो हो अरूको हस्तक्षेप बढ्यो अरूको हस्तक्षेप हुनुहुन्न भन्दै आयो अब उनले स्पष्ट रूपमा राज संस्था जरुरी छ कम्युनिस्ट र राज संस्थामा त्यो विरोधाभासको कुरै आउँदैन उनीहरू एक आपसका प्रतिस्पर्धी होइनन् दुइटै चाहिँ सामन्तवार विरुद्ध लायो भने त मिलिहाल्छ नि कुरा भन्नु नै सजिलो भयो अब भोलिका दिनमा अहिले चाहिँ नारायणमान विजुक्षे जस्तो वरिष्ठ नेताले यसरी भने हामीले पनि भने हौँ भनेर उनीहरू एक कदम पछाडि सिपी गजुरेलहरू मोहन वैद्यहरू एक कदम पछाडि भए पनि नानमान विजुक्षेले पछिल्लो पटक पछिल्लो समयमा यी वामपन्थी नेताहरूले राज संस्थालाई समर्थन गर्ने श्रृङ्खलामा पछिल्लो भने उनको आयो तर उनको एकदम स्पष्ट गरी आएपछि अरूलाई सजिलो भयो समर्थन भयो अब नेपाली काङ्ग्रेसको एउटा महत्त्वपूर्ण कन्स्टिट्युएन्ट भने कोइराला फ्यामिली हो नि त उनीहरूले समर्थन गर्ने अब परार उहाँ नेपाली कङ्ग्रेसको महासमितिले मेजोरिटीले नै उहाँ हिन्दू राष्ट्र एन्डोर्स गर्ने भन्दाखेरि अब माओल यता बढ्यो र केपी ओलीको पनि यता बढ्यो अब माधव नेपालको समूह मात्र कतातिर जान्छ उनीहरूको हो र पुष्पकमल दाहालको त हुँदैन उनको काम पनि छैन सबै यता गए पनि उनी जे पनि गरेर व्याख्या गरेर तोम शरणम गर्न पनि बेर छैन भन्दाखेरि अहिले नेताहरूको भनाइ हेऱ्यो भने अधिकांश समूहहरू किन एउटै दलमा नि कयौँ समूह छन् महत्त्वपूर्ण राजनैतिक समूहहरूको कन्सेन्सस चाहिँ राजतन्त्र चाहिने भन्ने भइसक्यो प्रस्थान बिन्दु के हो भन्दाखेरि 47 सालकै संविधान भन्नेमा पनि निकै छन् अनि तर त्यो प्रस्थान बिन्दु भन्ने चाहिँ म जस्ताले सुरुदेखि त्यसमा घटबड के गर्नुपर्छ छलफल गरेर होइन तर राजालाई केही भूमिका चाहिँ चाहिन्छ है यहाँले यो राजाको भूमिकाको कुरो गरिरहँदाखेरि नेपालमा पछिल्लो समय जसरी राज संस्थाको विषयमा पक्षमा माहौल जसरी बढेर गएको छ र नेपालको भौगोलिक सांस्कृतिक हिसाबले हेर्ने हो भने राज संस्था अनिवार्य छ राज संस्था हटिसकेपछि देश कुन अवस्थामा पुग्यो त्यो जगजाहार नै छ राज संस्था नभइकन हुँदैन भन्ने खालका कुराहरू उठिरहँदाखेरि अहिले राज संस्थाको विषयमा चाहिँ के कुरा उठिरहेको छ भने राज संस्था त नेपालमा चाहिन्छ तर राज संस्थालाई अधिकार नदिने सांस्कृतिक राज संस्थाको रूपमा मात्र राख्ने भनेको एउटा चाहिँ अधिकार नदिने अर्को राजनीतिक दलहरूले नेताहरूले आजसम्म देशमा जे जति भ्रष्टाचार गरे जे जति समस्याहरू यहाँ यथावत छन् त्यसलाई अगाडि नसार्ने रणभूलमै पार्ने यो प्रकारको खेल चाहिँ खेलिरहेको छ भन्ने पनि सुनिन्छ यसमा तपाईँले कसरी मूल्याङ्कन गर्नु एउटा इच्छा त होला उनीहरूको इच्छा हुनसक्छ त्यस्तो गर्यो भने त राजाबाट गद्दारी भयो भन्ने हुन्छ किनभने भ्रष्टाचारलाई कारवाही नहुने हो भने त्यो क्षम्य हुँदै हुँदैन दोस्रो राज संस्था अहिले हामीले पूजा गर्न पाएनौँ गद्दीमा देख्न पाएनौँ भन्दा एकदम रुन्चे अनुहार राजावादी कसैले लाएको पनि होइन नेपाल आम नेपालीमा चाहिँ किनभने त्यहाँ बस्ने थपना त्यहाँबाट जे आयो त्यसैलाई चाहिँ ल अब मन्त्रीमण्डलको सिफारिस यही आयो अब यही नै हो मात्र भन्यो भने राष्ट्रियताको लागि त्यो बलियो हुँदैन काम छैन अहिले अधिकांश भूमिका चाहिँ छ आवाज उठेको राजाको भूमिका भनेको एउटा सांस्कृतिक राजाको भूमिका मात्र रहनुपर्छ
राजा आफै सक्रिय हुनु हुँदैन यो राजावादीपट्टि पनि यस्ता कुरा केही छन् केहीमा त्यो उनीहरूको गलत धारणा हो अनि यो वामपन्थीहरूले त्यहाँ पूजा गर्न पाइएन राजा एउटा त्यहाँ चाहिँ चाहिँदो रहेछ मान्छेले त्यहाँ हेर्ने बित्तिकै आफै सचेत भएर बनिरहेछन् भनेर होइन उनीहरूले पनि केही भूमिका राजालाई चाहिँ दिनुपर्छ भन्ने त्यहाँ महसुस गरिसकेका छन् उनीहरूलाई त लज्जाबोध भएर पो अहिले बल्ल बल्ल बोली फुटेको राजा संस्था चाहिन्छ भनेर त्यहाँ बसेपछि केही गर्न त पाउनु पऱ्यो नि गर्न पाउनेमा कति नाग्ने नाग्छन् नाग्दैनन् चेक एन्ड ब्यालेन्स त हुनुपर्छ तर भूमिका केही दिनैपर्छ प्योरली सेरोमोनियल राजाको काम नेपालमा छैन हुँदैन अनि विशेष त्यहाँ के अवस्थामा राजाको भूमिका यो हुनसक्छ जस्तै मिलिट्रीको हुन्छ राजाले मिलिट्री चलाएर कु गर्दैन भनेर अहिले टाइममा कु गर्दैमा विदेशीले रेकग्निसन दिन्छ र बिना रेकग्निसन अहिलेको अन्तर्राष्ट्रिय माहौलमा मुलुकै चल्दैन नि सबैले थाहा छ नि त त्यो कारणले त्यस कारणले त्यसबाट त्यस्तो किसिमको एउटा हावा क्रिएट गर्नुहुन्न राजाले भूमिका दिनुपर्छ जस्तै आर्मी चलाउनुमा विशेष पऱ्यो भने अरू अवस्थामा यहाँ अहिले संविधानै लिएको कोर्ने त होइन हामीले छलफल गरौँ सबैले त्यसैले छोटकरीमा मात्र भने ऐन मौकामा विशेष कुरामा राख्नुपर्छ त्यहाँ कसलाई प्रधानमन्त्री के बनाउने त्यस्तो कुरामा पो उनीहरू इन्भल्भ हुँदैनन् पछि संविधान आएपछि ओ पार्लिमेन्ट्री मेजोरिटी वा लेजिस्लेटिभ मेजोरिटी होइन उहाँ पार्लिमेन्ट्री सिस्टम चाहिँदैन इत्यादि इत्यादि भनी पनि छन् अनि एउटा कुरो एक्जिक्युटिभ प्रेसिडेन्ट चाहिन्छ अधिकारसहितको राष्ट्रपति भन्नेहरूसित पनि हामी सचेत हुनुपर्छ जसले भने पनि पार्लियामेन्ट पावरफुल हुँदाखेरि त यो अभिगत छ एकजना लियो भने त्यसलाई किनिदिनलाई के को गाह्रो यहाँ चाहिँ स्कलरसिपको लागि त उहाँ प्रधानमन्त्रीदेखि लिएर चिफ जस्टिसेसहरू आफ्नो प्रयोग गर्छन् भनेदेखि एमएससीमा उहाँ निवेदन हाल्छन् मौखिक भनेदेखि कार्यकारी राष्ट्रपति मुलुकमा भयो भने उसलाई त खेलिदिन्छ खेलाइदिन्छन् कयौँ नेताहरूको अनुहार हेर्नुहोस् न यिनीहरू राष्ट्रपति भए भोलिका दिनमा यिनीहरूका विरुद्ध यी विभिन्न दललाई लगाइदिन्छु मेरा पनि इन्फ्लुएन्स छन् भनेर बाह्य शक्ति लाग्यो भने उसले त किनिदिन्छ राष्ट्रपतिलाई राजाले त किन्न सक्दैनन् नि त अनि राजाले कु गरे भन्ने शब्द आउँछ नि त कु गरे पनि टिक्छन् भने टिक्न सक्छन् अहिलेको युगमा एउटा त नेपालीहरू नै सचेत भइसके ठुलो क्राइसिस आयो भने त गर्ने हो गर्ने त्यो रिस्क त लिनुपर्छ हामीले लिनैपर्छ नभए फेरि आन्दोलन गरेर हामी हटाउला राजसंस्था तर चाहिन्छ अनि यसमा यो यी त्यो पहिला सेरोमोनियल भन्नेहरू चाहिँ पहिला बढी भन्थे पहिला पहिला किन भन्थ्यो भने अरूले समर्थनै गरेका थिएनन् अनि अरूले त नमान्लान् कतिले चाहिँ भनेर त्यो आवाज निकाले अहिले कतिले बोल्न छोडे अहिले राजाको मात्र पहिला संविधानले एन्डोर्स गर्नुपर्छ के अरे पार्लियामेन्टले एन्डोर्स गर्नुपर्छ भन्ने अथवा सेरोमोनियल भन्नेहरू राजावादीहरूमै छन् अहिले तर उनीहरूले अहिले बोलेका छन् राष्ट्र संस्था चाहिन्छ मात्र भनेका छन् उनीहरूमा पनि परिवर्तन आएछ भूमिका केही चाहिन्छ भन्नेमा चाहिँ त्यसैले यसमा दुई मत हुन नपर्ने हो आफ्नो स्वार्थ भएन भने यही कारणले नत्र भने यिनीहरूले थाहा छ व्यक्तिलाई किन दिने अब जनताकै छोरो भनेर चाहिँ म पनि हुन पाउने तपाईँ पनि हुन पाउने राष्ट्रपति किन नहुने भन्ने त मैले पनि जानेछु त्यस तर्क दिनलाई तर विश्वास गर्न मिल्दैन यही कारणले त हामीलाई राजसंस्था चाहियो अमेरिकालाई चाहिएन गणतन्त्रले भयो भारतलाई चाहिएन गणतन्त्रै भयो हामीलाई चाहिने देखियो र हामीलाई त प्रमाणित भयो र गणतन्त्र आइसकेर सुरुदेखि पनि सुरुदेखि संविधान रद्द गरेको अहिले त यस्ता विभिन्न विशेष गरी नेपालमा राजसंस्था चाहिन्छ त्यो समस्या भएन तर समस्या चाहिँ राजावादीभित्रकै एउटा पङ्क्तिमा के देखिन्छ राजा त ल्याउने तर कस्तो प्रकारको राजा ल्याउने एउटा राजसंस्थावादीभित्रको एउटा खेमाले नेपालमा महेन्द्र पथ यदि राजा आउँछन् भने महेन्द्र पथमा जानुपर्छ भनेर भन्छन् भने त्यही राजावादीभित्रकै अर्को पङ्क्तिले महेन्द्र पथ त हुन सक्दैन भनेर भन्छन् अब यो महेन्द्र पथ सक्रिय राजा मोहन वैद्य नारायणमान विजुक्षीहरूले त नमाल्ला नि त फेरि यसो महेन्द्र पथमा उनीहरूले कसरी डिफाइन गर्छन् उनीहरूले होइन तर त महेन्द्रको कहीँ यो गुण थियो भनेर त नारायणमान विजुक्षीले पटक पटक भनिरहेछन् नि कोठामा कुरा गर्दै थिए यही उहाँ सिपी गजुरीले पनि नेत्रविक्रम चन्दले त विशेष त महेन्द्रको यो राम्रो भनेका छन् महेन्द्रको के राम्रो महेन्द्र पथ भने के हो भन्दाखेरि मैले बुझेसम्मको चाहिँ मेरो परिभाषा अनुसार परराष्ट्र नीति महेन्द्रले जे अपनाएको थिए त्यही नै हो निर्दलीय भने नि होइन मैले चाहिँ अहिलेको माहौल अन्तर्राष्ट्रिय माहौल र नेपालभित्र नै दल चाहिँदो रहेछ भन्ने भइसके त्यस कारणले महेन्द्र पथ परराष्ट्र नीतिको लागि
महेन्द्रपद बाँकी पछिका दिनमा अब आए है पार्टिसिपेटरी डेमोक्रेसी भन्दाखेरि अधिकतम जनताको सहभागी हो भने एउटा चाहिँ दलीय पनि प्रणाली पनि हो भन्ने आएको हो यसैले त्यहाँ अब विभिन्न मत त हुन्छ नै भोलि कन्भिन्स गर्नुपर्छ तर उनीहरूले अहिले ल्याउन त ल्याउने तर कस्तो भनेर ठिक्क आफ्नो यो ब्रिफ पनि बुझ्नुपर्छ आफूले पहिला सोचेको ब्रिफभन्दा माथि गयो भने उहाँ वामपन्थीहरूले भनिसके सेरोमोनियल भनेर एकदम जोड दिएर सेरोमोनियल मात्र है भने छैनन् वामपन्थीले उनीहरू पुरा जन्मजात गणतन्त्रवादी भन्नेहरूले त सेरोमोनियल भनेर जोड दिएका छैनन् भने उनीहरूले दिए भने यिनीहरू पाखा लाग्छन् अहिले जो अगाडि आएछन् पहिलेदेखि राज संस्था चाहिन्छ सेरोमोनियल चाहिन्छ सेरोमोनियल भनेर भन्ने भन्दाखेरि त्यो त एउटा हरुवाको कुरो वा डराएको कुरो वा अरू खेलमा लागेका देखिन्छ त्यसैले उनीहरूले पनि विचार पुर्याउनुपर्छ के कारणले चाहियो खालि त्यो फोटोटासिया जस्तो राजा चाहिँ गद्दीमा चाहियो अरू केही होइन भन्छन् भने राज संस्था चाहिँदैन त्यसले केही गर्दा पनि गर्दैन गर्नै नसकेपछि के खान चाहियो यो भन्ने मेरो व्याख्या हो र वामपन्थीहरूले पनि पक्का पनि चाहिने भइसकेपछि यही कारणले हो नेपाली कङ्ग्रेसले पनि त्यो खालि बाहिर जे भने पनि केही न केही चाहिँ भूमिका दिनुपर्छ भन्ने भइसकेको छ भूमिकामा मैले सबै जान्ने र अहिले नै संविधान कोर्ने त होइन तर छोटकरीमा भन्दाखेरि आर्मी चलाउने बेलामा ठुलो क्राइसिस भएको बेलामा बरु त्यसलाई पिरियड तोके हुन्छ यस्तो पिरियड यति बेला ननाग्ने गरे शेरबहादुर देवालले सबभन्दा लामो इमर्जेन्सी लायो नि राजा ज्ञानले त 3 महिना मात्र लायो शेरबहादुरले त 2 चोटि गरेर 9 महिना लायो इमर्जेन्सी यो त खालि त्यो एकदम साह्रै न्यारो दलीय भावनाले ग्रसित भएर मात्र यिनीहरूले यो बिर्सिन खोजे हो थाहा छैन शेरबहादुरले ला 2-2 चोटि लायो भन्दाखेरि त्यस्तो केही अधिकार छलफल गरेर अब उनीहरूले नसकिनुहोस् भने त बोलाए हुन्छ अब उनीहरू त संसारै जितेका छु संसारै जानेका छु भन्नेहरूले बनाउन् त्यहाँ बनाएपछि एउटा निष्कर्षमा आउँछ भूमिका केही दिनुपर्छ राज संस्था पुनर्स्थापित गर्ने सवालमा अहिले विभिन्न प्रकारका कार्यक्रमहरू सङ्केतहरू के देखिन्छन् भने दसैँपछि एउटा ठुलो आन्दोलनमा जाने एउटा निष्कर्षमा जाने त्यो प्रकारको भित्री तयारी देखिन्छ यो तयारीले चाहिँ छिनोफानो लगाउने कति सम्भावना देखिन्छ दसैँपछिको जे तयारी माहौलहरू अहिले बनिरहेका छन् योजनाहरू बनिरहेका छन् परार फागुन चैत हजुर मा चाहिँ यो व्यवस्था जान्छ भनेर चाहिँ निकै गाईगुई सुनिन्थ्यो र मैले पनि निकै विश्वास गरेँ तर त्यो चैतमै सुरुमै नै कोरोनाले रोकिदियो त्यो कम्प्लिट लकडाउन भयो त्यो बेलामा भनिन्थ्यो भने कोरोना नआएको भए लकडाउन नभएको भए 78 साल कट्दैन्थ्यो 77 साल कट्दैन्थ्यो त्यो त म आज नै यहाँ भनिदिन्छु कि बाह्य केही शक्तिका प्रतिनिधि र नेपालभित्रकै राजा ज्ञानेन्द्रका ट्रस्टेड मान्छेहरू 2-3 जनालाई त्यही बेला अब कोरोना लागेको छ त्यसपछि अब बर्खाको पानी भन्ने होला समर रेन्ज भन्ने होला भने यति टिप्पणी भाषै यति सेन्टेन्सै यति यो भनेको मतलब उनले पनि पूर्वानुमान चाहिँ गरेका रहेछन् केही चेन्जेस हुँदैछ भनेर नत्र अब अरूले त्यहाँ भेट्न जाँदा यसो कुरा गर्दा एन्सर यति मात्र दिएर अरू नभनेका अब कोरोना भन्ने होला अनि समर रेन भन्ने होला भने चैत वैशाख कोरोना जेठ कोरोना अनि त पानी पर्छ अनि भने अब लम्बिनी भयो भने देखियो त्यो बेलामा र आखिर यो कोरोनाकै पिरियडमा 1.5 वर्ष नआइसक्यो त्यो रहेछ त्यसले हो अनि त्यसपछि अब एउटा प्लान गरेपछि इक्वेसन्सहरू चेन्ज हुन्छन् र पश्चिमाहरू बढी सक्रिय भए त्यो बेलामा सक्रिय थिएनन् पश्चिमाहरूलाई यही संविधान राम्रो र यसैबाट उनीहरूका 2-3 वटा उद्देश्यहरू छन् त्यो पूर्ति गर्ने एउटा नेपालको मा आमूल सांस्कृतिक परिवर्तन ल्याउने उनीहरूको परिभाषा अनुसार उनीहरूको स्वार्थ अनुसार सांस्कृतिक परिवर्तन भने त्यसमा धर्म हो धर्मले पनि धर्म रिलेटेड हो हाम्रो त फेस्टिभलहरू विभिन्न प्रत्येक हप्ता एउटा न एउटा कम्युनिटीको फेस्टिभल भयो मुलुकको हाम्रो संसारमा काहीँ पनि छैन त्यस्तो यहाँ छ छोटकरीमा त्यो हो अनि त्यसको लागि राज संस्था बाधक उनीहरूले ठानेको अनि त्यो सांस्कृतिक प्रक्षेपणको लागि चाहिँ सङ्घीयताले मद्दत पुर्याउँछ जातीयताको आधारमा भन्ने उनीहरूको निष्कर्ष हो त्यसैले पछि उनीहरूले समय पाए अनि उनीहरूले विभिन्न चालबाजीमा उनीहरूले अलर्ट गराएका छन् चिनलाई पनि भारतलाई पनि
यस्तो यस्तो होला भनेर यहाँ चाहिँ मेसेज पठाएछन् दरबारलाई कसैले चाहिँ प्रस्ताव पनि राखेको छ 10 महिना यता दरबारलाई पहिला त्यस्तो राखेका थिएनन् र अहिले पछिल्ला यही वर्ष भन्नु न यो वर्ष पश्चिमको एउटा महत्त्वपूर्ण शक्ति र बेलायत पनि भारत पनि हो के अमेरिका पनि हो अनि भारतीयले पनि है उनीहरूलाई त थाहा छ तर उनीहरूले पनि र चिनियाले पनि ओहो राष्ट्र संस्थाप्रति श्रद्धा देखाएर यसरी आउँछन् भनेर त हामीले लाग्दै लागेको थिएन स्ट्रिटमा विभिन्न देशका विभिन्न भागमा भन्ने चाहिँ उनीहरूले भने है उनीहरूले यो राष्ट्र संस्था चाहिन्छ भनेर साह्रै प्रभावशाली समूहहरूलाई भनेको छ समूहहरूका सञ्चालकहरूलाई भनेको छ सबै भनेको छ यो चाहिँ यो मेरो जानकारीमा छ नै भनेपछि उनीहरूले यो पोहोर पुसदेखि यता जे जे भयो हिउँदेखि पोहोर जे जे भयो त्यसले चाहिँ उनीहरूले प्रभाव पारेको छ यो त स्ट्रिटैबाट आएको मान्छे त अघिल्तिरै आयो नि त पहिला त कालो मुसो लाउँथे इत्यादि गर्थे दुनियाँ गर्थे नि त अहिले आए यो आउँदाखेरि अरूले पनि मौन स्वीकृति दियाओ भन्ने भयो उनीहरूलाई आम जनता वाक्क भएछन् दिक्क भएछन् अहिलेको व्यवस्थाबाट अहिलेका नेताबाट भन्ने भयो यो आले उनीहरूले भने चाहिँ हो है अब यो पनि देखियो यता वामपन्थी शक्तिहरूले सपोर्ट गर्दै जाने केपी ओली समूहले पनि सपोर्ट गर्छ भन्ने छ खालि यदि मेरो अन्दाज यो अब चाहिँ मेरो अन्दाजमा मूलधारका दलहरूले समयमै समय अब त ढिला भइसक्यो वास्तवमा समय घट्किसक्यो तैपनि उनीहरूले गर्यो भने बचे खचेको उनीहरूको केही साङ्गठनिक शक्ति कायम होला होइन भने उनीहरू त खाडलमा पर्छन् जस्तो लाग्छ अब परिवर्तन हुँदाखेरि चाहिँ उनीहरू तर चिर परिचित अनुहार टाइम टाइममा टेस्टेड भएका अनुहारहरू भने मूलधारकै दलहरू हुन् उनीहरूका नेताहरू चाहिँ केही वर्ष पछाडि नै पर्छन् अगाडि आउँदैनन् अगाडि आयो भने त फेरि परिवर्तन भए पनि त्यो व्यवस्था गयो उनीहरू आउँदैन भने यी ठुला यी पूर्व प्रधानमन्त्री भन्नेहरू सबै आउट उनीहरूको अनुहार आयो भने फेरि वाक्क हुन्छ अघिल्लो वर्ष नै यो व्यवस्थाको टुङ्गो लाग्छ भनेर भनिन्थ्यो त्यो टुङ्गो नलाग्नुको प्रमुख कारण कोरोना भाइरस हो कि अन्तर्राष्ट्रिय समीकरण मलाई चाहिँ कोरोना सुरुमा हजुर सुरुमा त मान्छेलाई डरै थियो मान्छे मर्न लाग्यो 6-7-8 महिना 9 महिना त्यसरी नै गयो पछि पश्चिमाहरू अलर्ट भएर उनीहरूले इन्डियालाई पनि चिनलाई पनि भनिरहेको हुन्छन् नेपालमा त यस्तो यस्तो उपलब्धि छ तिमीहरू यो गर्नु भने हामीले कहाँबाट गर्ने हो र त्यहाँ त आम जनताले गर्ने हो भनेर अनि आम जनताले गर्ने भनेदेखि स्ट्रिटमा आओस् मान्छे देखेपछि उनीहरू प्रभावित भए आएपछि त ए आयो नि त यसरी भनेर अनि मान्छे त आउन थाले नि भनेर यी विभिन्न एम्बेसी काठमाडौँ स्थित विभिन्न एम्बेसीका अब अन्तर्राष्ट्रिय स्तरमा उनीहरूको कुरा नमिली पनि आफू त भेट्छ नि भेट्नु भेट्दाखेरि त यो कुरा उठाएछन् अब मेरो अन्दाजमा उठाए चाहिँ हो अब चिनियाले मान्छे त आयो नि भन्यो उहाँ पश्चिममा कुनै एम्बेसीको मान्छेलाई अनि भारतीयलाई चिनियाले भन्छ चि भारतीयले अरूलाई भन्छ यहाँ त आयो नि त स्ट्रिटमा त मान्छे भनेको छ यसले प्रभाव चाहिँ स्ट्रिट मुभमेन्टले चाहिँ केही असर पारे हो पारे छ यो बाहिरकालाई प्रभाव पार्नलाई अनि उनीहरूले आफ्नो एजेन्डा जाला आफूले उपलब्धि ठानेको जाला भन्ने डर पश्चिमालाई अनि उनीहरूले यहाँ कुरा गर्छन् अनि इन्डियन र चाइनिजले त हामीले गराउने हो र यो त नेपालीहरूले गराउने हो उनीहरूले ल्याउँछन् भने त हामीले मान्नै पऱ्यो नि भन्छ उसले अब यिनीहरूले त पहिला संविधान त यसरी जबरजस्ती त ल्यायौँ भने अरू पनि सकिन्छ कि साम दाम दण्डभेद प्रयोग गरेर मुख्य भने पैसा प्रयोग गरेर भन्ठाने छन् पश्चिमाले तर उनीहरू अब हार्दैछन् भन्ने चाहिँ मेसेज गा हुनुपर्छ खालि बचे खचेको केही कुरा चाहिँ राख्नुपर्छ भन्नेमा मात्र हो एउटा ढिला हुनुको कारणै त्यही हो हुन त अब इन्डियामा पनि फरक फरक मत छ आरएसएसकोमा पनि विभाजित छ बिजेपी विभाजित छ भनिन्छ केही कुरा होला तर समग्रमा निर्णायक भूमिका त्यो होइन त्यो बाहिरकै प्रेसर हो भन्ने छ अनि बाहिरको प्रेसर भने पश्चिमाहरूको अनि इन्डियाले पनि मैले पहिला नै यो कुरा त उठाएको छु नरेन्द्र मोदीलाई चाहिँ दक्षिणपन्थी भन्लान् नेपालमा चाहिँ हिन्दू राष्ट्र भन्यो भनेदेखि चाहिँ मोदीले गरेर आयो भन्ठानी छन् यहाँ त मोदीले आएर भने होइन नि त हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरू त मोदीको प्रभावमा होइन
बरु उनीहरूलाई चाहिँ प्रभाव पार्न खोज्यो होला. हामी त यो चाहन्छौँ तिमीहरू केही नगर है यस विरुद्ध चाहिँ कोही नलाग, तिमीहरूको पाकेटमा रहे मान्छेहरूलाई प्रयोग नगर है भन्न खोज्या हो. त्यसैले रोकिएको पश्चिममा बढी सक्रिय भएर अलिकति रोकिएको, अब अहिले कोरोनासित नि त डिल गर्नुपर्दो रहेछ भन्ने भयो, कति त कन्ट्रोलमा पनि आयो र सधैँ यतिकै गयो वर्षौँ वर्षसम्म गयो कथम भने मान्छे ए रूप बरु मरिन्छ बाहिर त जान्छन् भन्नेमा हुन्छ. पहिला पहिला उहाँ प्लेगले उहाँ मिडिभल पिरियडमा युरोपलाई त्यहाँ हिर्काउँदाखेरि अब मान्छे त पछि पछि उपाय नै भएन भन्ने जान्थे. त्यसैले कोरोनाले रोकिया, अब अहिले त्यो माहौल छैन परिवर्तनको लागि. अनि अहिले मङ्सिर भनिरहेछन् विभिन्न समूहले, मङ्सिर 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 भनिरहेछन्. अब हामीले चाहिँ किन सतर्क हुनु पनि सधैँ कहिले वैशाखसम्म कहिले असारसम्म अनि त्यसपछि अब मङ्सिर अहिले दसैँ ला तिहार ला भन्ने चलन. म आफैलाई चाहिँ मङ्सिरबाट पुस पनि हुनसक्छ माघ पनि हुनसक्छ, जाडोले रोक्दैन. पोहोर स्ट्रिट आन्दोलन राजाबहादुरहरूले आन्दोलन गर्दाखेरि त पुरा मध्य जाडोमै गरे नि त, अब त्यसले रोक्दैन, जाडो गर्मीले रोक्दैन. वर्षामा पनि यहाँ कार्यक्रम गर्दाखेरि पानी सिमसिम परे पनि भिजा भिजे पनि मान्छेले गरे. अब त झन् देखाउनलाई हामी यो पानी होस् वा चिसो होस् हामी आउँछौँ भन्नको लागि पनि उनीहरू आउँछन्. र यतिका दलहरू अहिले चुप लाग्नु राम्ररी उनीहरूले के अरे चुप लाएर बस्नुको मतलबै उनीहरू कमजोर भए देखियो, न त पुष्पकमल दाहालले भने हुन्छ मलाई त केही छैन म त राज संस्था चाहिन्छ भन्ने मान्छे सुरुदेखि परे, तर भने हुन्छ नि उनले कुनै हालतमा नि आउनु दिँदैन हामी भने हुन्छ नि बोले हुन्छ नि. यहाँ त सबले यहाँ लखेट्छन् उसलाई भनेर, उनले पो उहाँ राजा ज्ञानलाई उहिले लखेट्छु भने नागार्जुनबाट, अब अहिले आफै लखेटेला भनेर धेरै नबोले हो, बोले हुन्छ नि त उनीहरूले होइन. लठुवाहरूले बोलेर हुँदैन, उनीहरूले बोले हुन्छ नि त, उनले त सक्दैन. उनले भोलि बोलिहाले पनि झन् यसले गति पाउँछ, अझ थप गति पाउँछ राज संस्था फर्काउनेमा. भन्दाखेरि अब चाहिँ अहिले पछिल्लो समयमा विभिन्न राजवादी समूह र केही वामपन्थी नेताहरूले पनि पूर्वानुमान गरेका छन् कि अब आउने मङ्सिर सम्ममा त केही होला नै, किन अहिलेको जस्तो माहौल सधैँ भइरहँदैन, फेरि मान्छे कतातिर डाइभर्ट हुन्छन्, अहिले उपयुक्त छ. अनि नेताहरूको अब अहिले बोली किन फुट्यो त यता वामपन्थी नेताहरूको, असह्य भयो अब त बोल्नै पर्यो, यसमा हामी गणतन्त्रवादी भनेर बस्नु भएन भनेर राष्ट्रको लागि राष्ट्रत्व पनि चाहिँदो रहेछ. यो एउटा कुरा मिलेपछि धेरै कुरा मिल्या हुन्छ अरू, अनि त्यो मिल अनि वामपन्थीलाई चाहिँ हिन्दू राष्ट्र ठिक भन्न मिलेन, त्योभन्दा राष्ट्र संस्था भन्नु उपयुक्त भयो उनीहरूलाई. भारतीयहरूलाई चाहिँ पहिला हिन्दू राष्ट्र भनौँ, हिन्दू राष्ट्र भएपछि स्वतः राज संस्था त आइहाल्छ नि भनेर सुरुदेखि भनिरहेछन् त्यो बिजेपीका नेताहरूले पनि आरएसएसका नेताहरूले पनि पहिलेदेखि नै हिन्दू राष्ट्र भनौँ भनेर. उनीहरूलाई पनि यो हिन्दू राष्ट्र भन्यो भने लजिकल देखिन्छ, न त राज संस्थालाई पहिला प्रायोरिटी दिँदाखेरि भारतमा चाहिँ हिन्दुत्वलाई बढी प्राथमिकता दिन्छन्. राज संस्थालाई त भारतीयहरूले प्राथमिकता किन दिए पनि एकमात्र हिन्दू राष्ट्र हुन्छ राजा त्यहाँ बसेपछि, तर त्यो त्यसको संरक्षण गर्नलाई राजा चाहियो हो, तर पहिला त हिन्दू राष्ट्र बन्नु पऱ्यो नि त, अनि संरक्षक चाहियो भनेर हिन्दू राष्ट्र अगाडि गरे हो उनीहरूले. नेपालको परिवर्तनको इतिहास हेर्दाखेरि 2007 यताको व्यवस्था परिवर्तनको मुख्य भूमिकामा विशेष गरी चिन अमेरिका र भारतकै प्रभाव ज्यादा देखिन्छ, महत्त्वपूर्ण भूमिका चाहिँ उनीहरूको देखिन्छ. तर अहिले यो तिनवटा शक्तिशाली राष्ट्रहरू आफ्नै समस्यामा फँसेका छन्, अब त्यो समस्याले नेपालमा कस्तो प्रकारको प्रभाव पार्ला त्यो भोलिको दिनको कुरा भयो. चिन र ताइवानको कुरा गर्ने हो भने यिनीहरू बिचको द्वन्द्व अहिले चर्किँदै गएर एकदमै चरम अवस्थामा पुगेको देखिन्छ. चिनियाँ राष्ट्रपति सिजिङपिङले ताइवानलाई चेतावनी स्वरूप के भनेका छन् भने इतिहास भुलेर मातृभूमि टुक्र्याउन खोज्नेको दुःखद अन्त्य हुने छ भनेर चिनियाँ राष्ट्रपति सिजिङपिङले भनेका छन् भने, त्यसै गरी ताइवानकी राष्ट्रपति साइङ वेनले हामी चिनसँग झुक्दैनौँ भनेर भनेका छन्। यसमा फेरि अमेरिकाको पनि मिसिएको छ, यदि ताइवानमाथि चिनले थिचोमिचो गरे सैन्य कदम हामी चाल्नेछौँ भनेर अमेरिकाले पनि चेतावनी दिएको छ। यो घटनाक्रमले कस्तो प्रकारको रूप लिन सक्ला? मलाई लाग्छ अमेरिकाले कुनै पनि हालतमा ठुलो रूपमा ताइवानलाई सपोर्ट गरेर तिनै जाँदैन उसले, त्यहाँ गयो भने अमेरिकाले हिर्काउने होइन, अमेरिकाका ट्रुप्स अमेरिकाका अब एयर सपोर्ट त्यसलाई हिर्काउने हो, चिनले मजाले हिर्काइदिएर ध्वस्त पारिदिन्छ, हेरिरहेको हुन्छ यो ध्वस्त पारिदिन्छ। त्यसको विरुद्ध चिनलाई न्युक्लियर वेपन चिनका विरुद्ध उसले युज गर्दैन, गर्नै सक्दैन। अनि ताइवानमा छ,
के को लागि गर्छ त आफ्नै ठाउँ हो आफ्नै टेरिटोरी हो भन्छ उसले यो त बाहिरको हावाले ताइवानलाई चाहिँ फुल्ली अटोनोमस रिजन बन्न पाएको हो उसले नत्र भने चाहिँ त्यहाँबाट भागेर गएको च्याङ्काइसेको अथोरिटेरियन हो पुरा डिक्टेटर हो र ताइवानमा पनि भने पहिला चिनमा ऊ त्यहाँबाट भागेर ताइवान गएको र भियतनाममा पनि बुद्धिस्ट मेजोरिटी अत्यधिक जनसङ्ख्या त बुद्धिस्ट थिए चिनमा पनि त्यही त हो नि बुद्धिस्ट त्यहाँ उनीहरू क्रिस्चियनलाई बनाए अनि त्यो बेलामा टाइम म्यागजिनले सेकेन्ड वर्ल्ड वार पछि पटक पटक लेखेको थियो क्रिस्चियनिटी बढ्छ क्रिस्चियनिटी प्रोटेक्ट हुन्छ क्रिस्चियनिटी चिनमा अनि तिनीहरूलाई चाहिँ हामी सिभिलाइज गर्छौँ भनेर टाइम म्यागजिनले पाँच छ पटक त्यो यिनीहरूका चाङ्काइसेको दम्पतिकै चित्र राखेको छ त्यतिको सङ्ख्यामा कभर पेजमा टाइम म्यागजिनले कहिले कसैलाई दिएको थिएन दम्पतिलाई नै त्यसपछि भियतनाममा पनि अत्यधिक बुद्धिस्ट भएको ठाउँमा क्रिस्चियन लाई प्रेसिडेन्ट बनाए र यो त क्रिस्चियन हो नि हामीले प्रोटेक्ट गर्नुपर्छ भन्दै केही अमेरिकन मिडियाले पनि लेखेका थिए त उनीहरूको स्वार्थ यस्तो छ अब अहिले त्यो कारणले त्यहाँ बचाइरह्यो भने उसलाई घोषपेच पनि हुन्छ त्यो एउटा छुट्टै टेरिटोरी राम्रो इकोनोमी छ ताइवानिज इकोनोमी त भनेर उनीहरू आएको हो न्युक्लियर वेपन युज नगरेपछि उसले त त्यहाँ जे जे आउँछ सबै मिसाइल प्रोटेक्ट के अरे प्रयोग गरेर ध्वस्त पारिदिन्छ उनीहरूका त सबै अनि दस बाह्रवटा न्युक्लियर सबमरिन बेच्न पाइन भनेर फ्रान्सले अस्ट्रेलिया विरुद्ध बेलायत विरुद्ध अमेरिका विरुद्ध लगाएको छ लेटेस्ट कन्ट्याक्ट गरिसकेको पाँच वर्ष अगाडि लास्ट मोमेन्टमा रद्द गरिदियो अस्ट्रेलियाले किन रद्द गर्यो अस्ट्रेलिया अमेरिका र बेलायती तिनटै अङ्ग्रेजी प्रभुत्व भएको अङ्ग्रेजी भाषाको प्रभुत्व भएको गोरा समुदायको नेतृत्व भएको मुलुक परे अनि फ्रान्सलाई त लात हाने फ्रान्ससित भाषा नमिल्ने है अनि पाँच वर्षपछि त्यो उसले तिन चार घन्टाको नोटिस दिएर हामीलाई चाहिँदैन भन्यो बाह्रवटा अब 38 अरब डलरको इन्भल्भमेन्ट हो त्यो त्यस्तो मुलुकमा उसले पाँच सातवटा उहाँ फाइटर प्लेन हिर्काइदिन्छ चिनले त न्युक्लियर मिसाइल युज गरिदिन्छ त्यसको लागि चाहिँ मेन लाइन अमेरिकामा अट्याक गर्दैन उसले उसले नगरेपछि अमेरिकाले नै गर्दैन नत्र त एउटा म्युचुअली डिस्ट्रक्टिभ स्ट्राटेजी त लिँदैन उसले त्यस कारण उसले सक्दैन अमेरिकाले त्यसको लागि र सारा विश्वले पनि उसलाई कन्डेम गर्छ अरूको लागि त्यहाँ गएर तिमीले न्युक्लियर वेपन युज गर्ने भन्छ अमेरिकालाई चाहिँ अनि सबैको त टु स्टेट पोलिसी त पहिल्यै भन्थे नि त होइन उनीहरूले त एउटा के टु स्टेट भनेर उयो के हङकङलाई टु सिस्टम वान नेसन भनेको थियो नि त हङकङ पार्ट अफ त्यो भने ताइवानलाई किन रेकगनाइज नगरे त ताइवानलाई भिटो पावरबाट किन हटाएर चिनलाई न्युक्लियर के अरे युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिलमा किन प्रवेश दिए त भने अब ऊ डिरेकगनाइज किन डिरेकगनाइज भयो ऊ साँच्चीकै इन्डिपेन्डेन्ट कन्ट्री भए उसलाई चाहिँ सबैले चाहिँ ऊ इन्डिपेन्डेन्ट हो खालि भिटो पावरमा त नदिएको हो पर्मानेन्ट मेम्बर होइन युनाइटेड नेसन्समा त भनेन नि त पहिलेदेखि उसलाई आउट गरे आउट गर्नु मतलब उनीहरूलाई बाध्यतावश उसलाई आउटै गर्नु पऱ्यो आफ्नो स्वार्थपूर्ति नहुने हो किन चिन चाहिँ अझ ठुलो शक्ति बन्न गयो भनेर त्यसैले ताइवानको लागि ऊ लड्दैन अनि हामी नेपालले के बुझ्नु पऱ्यो भनेदेखि त्यस्तो ऊ थ्रेट उसलाई गर्छ भने नेपालबाट सियो भएर अनि तिब्बतमा अनि तिब्बतमा केही हलचल मचाउन पाएदेखि सिन्जियाङमा समेत असर परोस् साउथ वेस्ट चाइनामा जहाँ कि अब त्यो क्षेत्रमा मुस्लिम समुदाय बढी छ विश्वमा मुस्लिम समुदाय बढी भएको कैयौँ क्षेत्रहरू छन् कैयौँ राष्ट्र छन् अमेरिकालाई चाहिँ त्यही सिन्जियाङका मुस्लिमप्रति मात्र ध्यान छ त्यहाँ अन्याय हो भन्छ मुस्लिम नेसन्सहरू आफैले अन्याय हो भन्दैनन् साउदी अरेबियाले भनेको छैन अमेरिकाको पिठो हो उसैले भन्दैन इराकीले भन्दैनन् इरानियनले भन्दैनन् कुवेटीले भन्दैनन् पाकिस्तानी भन्दैनन् मुस्लिम नेसन हो इन्डोनेसिया हो उसले भन्दैन भारतमा त्यत्र त्यत्र मुस्लिमहरू छन् एकदम ठुलो समूहगत रूपमा त उनीहरूले नि भन्न सकेका छैनन् त्यो किनभने उनको स्ट्राटेजिक इन्ट्रेस्ट पुरा गर्नको लागि त्यहाँ गएको आशा चुहाएको हो अरू केही पनि होइन भन्दाखेरि अब नेपाल त सजिलो एनी टाइममा हुने एनजिओ मार्फत उहाँ चलाउँछन् यहाँ पाँच सातवटा नाम चलेका सिआइले पनि चलाएका एजेन्सिजहरू आइएनजिओजहरू मार्फत यहाँ काम भइरहेछ कति त युएसएआइडीबाटै भइरहेछ अब त्यसलाई प्रशय बढिदिन्छ र यहाँ टटकार रूपमा उसको सक्रियता बढ्छ अब उसको सक्रियता बढेपछि हामीलाई के हो भने उनीहरू अब साँड्या जुदाई बाछा लडाइँ भने जस्तो यहाँ त सधैँ अस्थिरता आउने भयो यहाँ
अब भारतले यदि साइड लियो भने त्यो पहिलेदेखि मैले शंका गरे यो त्यस्तो हुन सक्छ भनेर फेले खाँदैन इन्डिया टुक्रिन्छ नर्थ इस्ट टुक्रिन्छ आसामबाट सुरु भइसकेका छ अहिले दुई महिना जति मात्र भयो आसामका केही दर्जन प्रहरीहरू गरेर त्यहाँ मिजोराममा गएर अर्को स्टेसनका सबलाई धपाइदियो मिजोरामका पुलिस स्टेसन ऊ त अर्को राज्य होइन र उसले धपाइदियो धपाइदिएर यो त हाम्रो हो भनेर आफ्नै प्रभुत्व देखाउन खोज्यो राज्य राज्य बिच एउटा राज्य अर्कोमा गएर गरे बराबर हो त्यो किन गर्यो उसले भने पहिला त आसाम अन्तर्गतै मिजोराम पनि आउने यो अरुणाचल प्रदेश पनि आउने यो चार पाँचवटा राज्यहरू त आसामकै पार्ट थियो 60 वर्ष अघिसम्म भने पछि पछि अनि यिनीहरूलाई अर्कै राज्य बनाइदियो उनीहरूलाई त्यो चित्त बुझेको छैन त्यहाँभित्र विद्रोहीहरू थिए पनि यो 50-52 सालसम्म त मुख्य त 46 सालसम्म हो हाम्रो 2046 सालसम्म तर पछि पनि त्यहाँ विद्रोहीहरू थिए अलि साम्य भएको उसले तिनीहरूलाई सहयोग गर्छ भारतीयहरूले नेपालमा विभिन्न समुदायलाई आर्थिक अनुदान दिएर तालिम दिएर जसरी प्रयोग गर्यो र गर्दै आएछ श्रीलङ्कामा जसरी प्रयोग गर्यो र गर्दै आएछ त्यसै गरी चिनले यहाँ गर्छ र भारतीयहरूको त अब चिनको अघिल्तिर त पैसै छैनन् भिकमङ्गा हुनु त चिनको अघिल्तिर किन दोस्रो इकोनोमी हो त दोस्रो जापान दोस्रो इकोनोमी हुँदा चाहिँ धनी चीन त दोस्रो इकोनोमी मात्र होइन अब 7 वर्षमा नम्बर वान हुन्छ भनेर अमेरिकाको नेतृत्वको वर्ल्ड ब्याङ्कले भनिसक्यो उसी चाहिँ ऊ चाहिँ गरिब हुन्छ त चीन उसी त पैसाको कमी हुन्छ र हुँदै हुँदैन नि कमी जापानको चाहिँ हुने नम्बर टू वर्ल्ड इकोनोमी हुँदा ऊ त नम्बर टूबाट नम्बर वानमा जान लागिसक्यो पुग्न लागिसक्यो भने उसी त प्रशस्त पैसा छ उसले पैसा प्रयोग गर्छ नक्सलाइटले पनि उसले प्रयोग गर्छ र सारा संसारले यही गर्नेछन् सिआइएले पनि विभिन्न समुदायलाई यसै गरी प्रयोग गरेकै हो अरूले पनि असन्तुष्टि हुन्छ प्रयोग गर्छ अनि मोदीले चाहिँ बुझ्न ढिला गरे हो कि जस्तो छ ढिला गऱ्यो भने त टुक्रिन्छ नै अब त्यहाँ अरूले पनि सचेत गराउँछन् कि अनि मोदीका एडभाइजरहरू र त्यो डोभल पनि हुन् अर्को चाहिँ यो परराष्ट्र मन्त्री पनि अहिलेको पहिला फरेन सेक्रेटरी यिनीहरू आएका हुन् यिनीहरू जम्मै प्रो वेस्ट हुन् यो त पहिल्यै उनीहरू गनिएकै हुन् प्रो वेस्ट भनेर उनीहरूको किताबबाट लेखाइबाट पनि थाहा छ लेखाइबाटै किताबबाट कसरी थाहा पाइस् भने किताबबाट लेखाइबाट थाहा हुन्छ अब उनीहरूले त्यहाँ कान फुकिरहेको हुनुपर्छ कान फुकिरहेको बेलामा नत्र त मोदीले गुमा हुन्छ राष्ट्रियताको मुद्दा लिएर आउने आफ्नै मुलुक टुक्रियो भने के भयो भन्ने कुरा आउँछ अनि त्यो आयो भने उनीहरू त पाताल पुगे तर उनीहरू पाताल पुग्ने अगाडि हामी पुग्ला समस्या त यो आयो नि त्यसैले हामी सतर्क भएर अहिले मैले हेर्दाखेरि एकपटक आइसकेपछि अब वामपन्थीहरू सबै मिलेर वामपन्थीहरू मिलेर अनि राष्ट्र संस्था चाहिने र राष्ट्रियतालाई बेजोड प्राथमिकता दिने समूहहरू एकै ठाउँमा छिटो आएर गऱ्यो भने नेतृत्व पनि यिनीहरूकै हातमा जान्छ अर्को 5-7 वर्षलाई परिवर्तनपछिको नेतृत्व किनभने त्यो त कडा हुन्छ कडा भने भ्रष्टाचार विरुद्ध कारवाही विधिको शासन यहाँ विभिन्न अफिसमा गएर कार्यालयमा गएर म यो दलको म ऊ दलको यसलाई दरबन्दी क्रिएट गर्नु पऱ्यो यसलाई प्रमोसन गर्नु पऱ्यो यसलाई सर्व उहाँ यसलाई बढुवा उहाँ भन्ने हुँदैन विधिको शासन भने त्यो होइन अनि जहाँ जहाँ छ सबै उनीहरूले अस्थायी लिने भन्यो अस्थायीमा सयौँ मान्छे लियो हजारौँ राख्यो भोलि नियम पुर्याएर प्रक्रिया पुर्याएर थाहै गरिदिने उनीहरूलाई त्यस्तो हुँदैन सबलाई अवसर दिन्छ इक्वालिटी भने त्यो अनि ठेक्का पट्टामा पनि एकदम बिना भेदभाव यो दलीय आचरणबाट होइन नि पुरा व्यावसायिक रूपले घुस नखुवाइकन खान नपरिकन कुनै टेक्निकल इन्स्टिट्युसन खोल्नु पऱ्यो कुनै हस्पिटल खोल्नु पऱ्यो भने सेयर दिने वा नगद दिने इत्यादि नगरिकन त्यस्तो किसिमको विधिको शासन चलेपछि स्टेबिलिटी आएपछि त अनि फेरि लेजिस्लेटिभ इलेक्सन हुनु पऱ्यो विधायकको इलेक्सन भएर अनि डेमोक्रेटिक प्रोसेस अनि आउँछ र आउनु पनि पर्छ तर त्यो त्यस्तो पारलाई यही अनुहारहरूले त हुँदैन टेस्टेड त जुनसुकै नेपाली कङ्ग्रेसले पुरा सपोर्ट गर्यो भने पनि शेरबहादुर देवहरू जस्तो त हुँदै हुँदैन त्यसै कारणले नेपालमा आमूल परिवर्तन नभइकन हुँदैन आमूल परिवर्तन भन्नुको अर्थ नै त्यही नै हो पहिला हामीले भन्दै आ अहिले त यो जुन वामपन्थी नेताहरू मनिषा कोइरालाले कोइराला फ्यामिलीभित्रको निचोड हो त्यो उनले भनेको यो किन आयो उनीहरूलाई महसुस भयो अहिले बोली फुट्यो भोलिका दिनमा अलिक छिटो गरी स्पष्ट रूपमा भन्न
पर्यो अनि शशाङ्क यिनीहरूले पनि समर्थन हो शेखरहरूको पनि तर यस्तो चालले हुँदैन कि सुजाता कोइराले सहित उनले उहाँ हिजै मात्र भने मैले सुने उनले सार्वजनिक रूपमै उनले भनिसकिन् कि शशाङ्कले पनि आफूलाई मनमा के आएको कुरा स्पष्टसँग राख्नु पर्यो बिपीको छोरा मात्र भएर भएन भनिन् उनले जुन सही कुरा हो त्यो चाहिँ है केही यसपल्ट चाहिँ उनले केही सही कुरा नै गरेका छन् खालि उनको विगतका कारणले उनको रेपुटेसन ठिक छैन है यी करप्सन सरप्सन इत्यादि कुराहरू आएकोले अनि मिसयुज अफ इन्फ्लुएन्स हो उनको पिताजी निकट भएकी कारणले भन्ने हो अनि शेखर कोइरालाको पनि स्पष्ट रूपमा आउनु पर्यो आँट गरेर बोल्न सक्नु पर्यो रिस्क लिनु पर्यो भनेको थियो अब यिनीहरू कोठा कोठामा घरमा चाहिँ कुरा गर्ने राजा चाहिँदो रहेछ भन्ने यिनीहरू सबैले कुरा गरेका छन् चाहिँदो रहेछ भनेर एक आपसमा बेइमानहरू भन्ने पनि भनेका छन् त्यहाँ शब्द यही बेइमानहरू राजाले भने अब दुई वर्ष त बाँकी थियो नि भने पछिल्लो समयमा दुई वर्ष जति बाँकी थियो यो अहिले परिवर्तन हुँदाखेरि त्यही दुई वर्ष सकिया भए त पुरा डेमोक्रेटिक प्रोसेसमा आइसक्थ्यो अब अहिले यस्तो हो भन्दाखेरि शेखर कोइरालाहरूको नेपाली कङ्ग्रेसभित्र उनका नजिकका मान्छेहरूसित कुरा गर्दा अब आइसक्यो त्यसै चेन्ज हुँदैन भनेको छ त्यसको मतलब गल्ती भयो तर रातारात चेन्ज हुँदैन फेरि आफैले पहिला गणतन्त्र भनेर डोर्याएको उनीहरूले आफैले ढुङ्गा हाल्लान् भन्ने डर भयो तर यस्तो किसिमको कुरामा अलमल्ले पनि लुच्चा भन्नुपर्छ हामीले दोग्ला भन्नुपर्छ त्यसैले उनीहरूले चाँडो आयो र भ्रष्टाचारमा त सायद यिनीहरू पर्दैन होला नामै आएको छैनन् उनीहरूलाई त भट्टाचार्यले कारवाही हुनु उनीहरू त पर्दैन होला उनीहरूको दलका त अरू पर्छन् हुनसक्छ परिवारकै पर्छन् त्यसलाई थ्याक्न सक्ने हो भने उनीहरू फोरफ्रन्टमा आयो भने यिनीहरूको पनि सम्भावना राम्रो छ वामपन्थीहरूले त चाँडै आयो भने त उनीहरूको मिलिटेन्सी छ सुरुदेखि नेपालको कुनै पनि आन्दोलनमा मसल पावर मिलिटेन्सी वामपन्थीले दिया हो काठमाडौँमा पनि लेफ्ट ओरिएन्टेड इलिमेन्ट्सहरूले दिया हो सात साल आठ साल सात साल खरेल सर अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ नेपालको परिवर्तनको कुरा गर्ने हो भने साँच्चै नेपालमा परिवर्तन हो भने उत्तर र दक्षिणको महत्त्वपूर्ण भूमिका रहन्छ त्यो दुईवटै राष्ट्र चाहिँ सकारात्मक हुनुपर्छ अनि मात्र नेपालको परिवर्तन सम्भव छ भनेर भनिन्छ तर अहिले उत्तर र दक्षिणको कुरा गर्ने हो भने यो दुईवटा राष्ट्रबीचको विवाद एकदमै चरम उत्कर्षमा चर्किँदै गएको देखिन्छ विशेष गरी लद्दाखको कुरालाई लिएर भारतीय सेना प्रमुखले चिनिया सेना प्रमुखलाई चेतावनी स्वरूप के भनेका छन् भने यदि लद्दाख क्षेत्रबाट चिनियाहरू नहट्ने हो भने चिनिया सेना त्यहाँबाट नछोड्ने हो भने हामी पनि छोड्दैनौँ भन्ने खालको भारतीय सेना प्रमुखले चिनिया सेना प्रमुखलाई चेतावनी स्वरूप यस्तो भनेका छन् अब यो दुईवटा राष्ट्रको द्वन्द्व चर्किँदै जाने हो भने नेपालको परिवर्तन को समय अवधि अलिकति धकेलिँदै जान्छ कि यसलाई चाहिँ कसरी यसले नेपालको राजनीतिमा के प्रभाव पार्छ धेरैजसो ठुला राष्ट्रहरूको चाहिँ विभिन्न एजेन्डा हुन्छ विभिन्न ठाउँमा ध्यान जान्छ अनि एउटा कारणले जस्तै नेपालमा राजसंस्था आयो परिवर्तन भयो भने उनीहरूले नोक्सान के छ हेर्छन् है जस्तै भारतलाई त नोक्सान बाहेक केही पनि छैन किन यहाँ केही हो कि जम्मै यहाँ इन्डियनको दलाल भयो भनिहाल्छन् भन्ने पनि त्यही उसको प्रभाव केही हो भने उसका निकटका कसैले केही गर्नु खोज्यो भने यो त दलाल हो भन्ने एक्सपोज त गर्छन् उसले सक्दैन चिन आफैले एक्टिभ प्रेजेन्स कि आर्मी ल्याएर गर्ने होइनन् उसको व्यापक अरू नेटवर्क स्ट्रङ भइसकेका छैन पहिला उसले नेपाललाई धेरै वास्ता गरेन उसले त त्यो कारण हो र पश्चिमाहरू ले चाहिँ यिनीहरूलाई प्रयोग गर्न खोज्ने हो त्यसले असर नपर्न सक्छ यही कारणले झन् यहाँ इन्स्टेबल हो भने त उसले उसलाई प्रयोग गर्ला र नर्थ इन्डियामा प्रयोग गर्ला भन्ने डर हुन्छ नेपालीहरूलाई नै प्रयोग गरेर र अर्को चाहिँ एउटा के बिर्स्यो भने एउटै विकल्प मैले देखेको विकल्प चाहिँ एउटा राजा आएर जुन हामीले सबैले भनेका छौँ चाँडो यो आएन भने हुनसेन नेपालमा क्रिएट हुनसक्छ राजसंस्था पनि नआउने अनि राजसंस्थालाई बिदा गरेर हुनसेन जस्तो आउन सक्छ हुनसेन जस्तो आउन सक्ने अवस्था आउन सक्छ हामीले यहाँ कहाँको कम्बोडिया यहाँ र इन्डिया र भारत मानेर नसम्झौँ यिनीहरू दुइटै मध्ये एउटाको साथ लिएर हुनसेन आउँछ ऊ आयो भने उही नै भन्ने हो अहिले एसियामै सबैभन्दा लामो पिरियड रुल गरिरहने 32-33 वर्ष भइसक्यो हुनसेन हो त्यस्तै मान्छे आउँछ उनलाई समर्थन गर्नेले पेट्रोनाइज गर्नेले आफ्नो हुनसेनले आफ्नो इन्ट्रेस्ट त छोडेको छैन त्यहाँ उसको जम्मै रिसोर्सेस त अरूलाई दिएको छैन उसले त टिक्या छ नि त यहाँ पनि त्यस्तो गऱ्यो भने
केही राष्ट्रियताको कुरा पनि आउने भयो, संरक्षण हुने भयो, नेचुरल रिसोर्सेस, बाँकी त अरूले भनेको छ उसले उसलाई उठाउने हुँदैन भनेर त्यो आउन सक्छ ऊ. अनि यो गर्नको लागि कि ऊ त्यो त्यस्तो फोर्स कि पश्चिमातिर लाग्नु पऱ्यो, कि इन्डियातिर लाग्नु पऱ्यो, कि चिनतिर लाग्नु पऱ्यो, कहाँको पश्चिममा भन्छन् होला यहाँ हुनसक्छ, त्यो पनि पश्चिमातिर नै हुनसक्छ, तर हुन्छन् बन्न दिँदैनन् पश्चिमाले. त्यस कारणले कि ऊ इन्डियातिर लाग्नु पऱ्यो, इन्डियाले आजसम्म लाउने भएको भए उसले त यहाँ राष्ट्रसंस्था ल्याइसक्थ्यो नि, उसलाई त त्यो चाहँदैन, आफ्नै स्वार्थ अरू छ. त्यस कारणले चिन निकट कोही शक्ति बन्न सक्छ, इमर्ज गर्न सक्छ भन्ने मलाई लागेको छ. चिन त्यहाँ आयो भने छोटकरीमा मैले भने अघोषित रूपमा बोर्डर सिल हुन्छ नेपाललाई समस्या पऱ्यो भनेर, उसलाई एक वर्षको नोटिफाई गरेर 90-50 स्क्र्याप गरिदिन्छ. यही नै हो र यो एउटा सशक्त विकल्पको रूपमा आइरहेछ. यसमा मेरो सिफारिस पनि होइन, मेरो खालि अब्जर्भेसन हो, यो सशक्त रूपमा छ. यहाँ आयो भने लेजिटिमेटली कुनै रूपमा यो आयो भने नाप्छ कि उहाँ म्यानमारमा सुसी उहाँ आङसानचुकी नजरबन्दमै हुँदा हुँदै दुईचोटि कैयौँ मान्छे त्यहाँ मारे भन्ने राष्ट्रपतिलाई ओबामै भेटे, ओबामाले भेटे. अमेरिकाको राष्ट्रपति नेपालमा कहिले आएनन् र आउँदैनन् ल, तपाईँले म अहिले लेखेर भनिदिन्छु, आउँदैनन्, मिल्दैन प्रोटोकल भन्छन्. त्यहाँ त्यस्तो क्रूर शासन हुँदाखेरि पनि दुईचोटि राष्ट्रपतिलाई भेट्न गए. हाम्रो पञ्चायत शासन त्यस्तो क्रूर चाहिँ होइन त्यस्तो रूपमा चाहिँ, तर किन गयो भने आफ्नो स्वार्थ हो. त यहाँ पनि यदि केही हुन लाग्यो भने आफ्नो स्ट्यान्ड त लिन्छन्, लिँदाखेरि चिनसित मिलेका हुन्छन्. अब कथम पश्चिमाले त्यही म्यान्डेट दिने हो भने उनले अन्त पनि अथोरिटेरियनहरूलाई त म्यान्डेट आज पनि दिएको छ, पहिले पनि दिया हो, सादा हुसेनलाई उनीहरूले दिया हो कि ऊ इजिप्टमा अहिले दिइरहेछन्. त त्यो दिने हो भने पश्चिमाले चाहिँ यहाँ किनभने इन्डियाले खेल्न सक्दैन धेरै, त्यहाँ चाहिँ इन्डियाले ह्युमन राइट्सको कुरा गर्नु पनि तर्सिने. अनि नेपालले यही चाह्यो किन हुँदैन भन्ने सारा योहरूले हो भने इन्डियनहरू तर्सिन्छन् है. अनि चिनलाई चाहिँ ऊ आफै यहाँको कुनै शक्तिले सपोर्ट नगरिकन आउन सक्दैन. अनि उसका त त्यसै अट्याक गर्न त दिने होइन, उसलाई घोषपेच गर्ने यहाँ खोलिदिन्छन्, पश्चिमाको इन्ट्रेस्ट त्यही हो, त्यो चाहिँ उसले खोल्छ. त्यस कारणले तर मलाई पश्चिमासित पनि यहाँको राष्ट्रवादी शक्तिहरू त्यहाँतिर जालन जस्तो लाग्दैन, र पश्चिमाले आफ्नो स्वार्थ पुरा गर्न खोज्छ. स्वार्थ भने उही सांस्कृतिक अतिक्रमण तिर लाग्छ, यो मान्य हुँदैन. भारतले अलिक सजिलो गर्ने भए त राष्ट्रसंस्थै लिन्थ्यो, उसलाई त त्यो अनुकूल हुन्थ्यो, दुइटालाई ब्यालेन्स गरेर राख्ने. त्यो नभएपछि चिनलाई त अनुकूल हुन्छ, चिनसित मिल्ने, तिम्रो इन्ट्रेस्ट हामी कम्प्लिटली फुलफिल गर्छौँ, इन्डियासित हामीलाई बोर्डर क्लोज गर्ने हो, र तिमीलाई असर पर्ने हो भनेदेखि र हामीलाई असर पर्नेको कथम कदाचित अरूले हामीलाई चाहिँ एड सेड रोकिदियो भने तिमीले हेर्न पऱ्यो यति वर्षसम्मलाई, एउटा पञ्चवर्षीय योजना वा दुईवटा भन्यो भने. त्यसपछि त चिनका पनि त उहाँ बिआरआई त त्यसै बन्दै होइनन्, उसका समर्थक छैनन्, उसबाट उसले अरू बनाइदिन्छ पूर्वाधार, अरूसित ट्रेड हुन्छ. हामी नबिर्स्यौँ कि पहिला त पहाडबाट गरे हो, कन्दाहारसम्म हाम्रो ट्रेड थियो, अफगानी काबुलीवाला यहाँसम्म आउँथ्यो, उहिले नै 13 सालको बाटो बन्ने अगाडि नै, पहिलो त्रिभुवन हाइवे बन्ने अगाडि नै यो माहौल नआओस्, त्यसैले घुमाइ फिराइ राजसंस्था हो. यो मेसेज वामपन्थीहरूलाई पनि जाला, राष्ट्रवादी वामपन्थीहरू पुष्पकमल दाहाल भने नि होइन, माधव कुमार नेपालहरू यो माहौल देखेपछि उनीहरूमा पनि केही ज्ञान आइहाल्छ कि पहिला त विगतमा त उनीहरूको त्यो देखिएन, अरूको माहौल बनिसक्यो, जो सशक्त रूपमा अगाडि आएर स्पष्ट रूपमा राख्छ उसैको नेतृत्व हुन्छ अब चाहिँ, मलाई त्यो लाग्छ. अब त्यहाँ कम्बिनेसन त हुन्छ तर नोन फेसेस आउँदैन, पुरा अघिल्तिर आएर मेरो समर्थन भन्यो भने केपी ओली पनि आउँदैनन्, पूर्व परा के अरे प्रधानमन्त्री कोही पनि आउँदैन भने, अरू पनि छन् नि डेपुटी प्राइम मिनिस्टर पटकबाट तिनीहरू कोही पनि मान्छे वाक्क भइसक्यो, उनीहरूकै समूहका अरू मान्छे आउँछन् फ्रेस अनुहार जो टेस्टेड भइसकेको छैन, उहाँ सरकार प्रमुखको रूपमा, डेपुटीको रूपमा, मन्त्रीको रूपमा, कोही पनि मन्त्री भइसकेपछि स्वर नकार्न मिल्दैन, तर छवि बनिसकेका, नत्र यी अहिले हमालले किन राजीनामा दिनु पऱ्यो, प्रामाणिक त केही छैन नि त, तर मन्त्री बने 3 दिनमै दिनु पऱ्यो, एउटा रेकर्डै बन्यो नेपालको हिस्ट्रीमा त भने त्यस्तै हो. हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि. मेरो पनि यहाँलाई समय दिनुभयो, धन्यवाद. Himal Online TV.